हेलो हाय नमस्ते धेरै धेरै स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो यो भिडियोमा. आज म मेरो छोरीको साथमा आएकी छु. हामी आलुदमको झोल अनि यहाँ छ सादा भुजा अनि यहाँ छ फिङ्गर अनि यहाँ छ पिरो भुजा अनि छोरीको पनि आलुको झोल अनि अलिक कम्ती छ है उसको चाहिँ. अनि यहाँ छ यो आलुको पिरो चिप्स यो चाहिँ मलाई चाहिँ आज धेरै खानु मन लागेको थियो यो किनभने हामीले स्कुल डेजमा है सधैँ खान्थे अनि धेरै मिस गर्छु स्कुल डेजलाई अनि त्यही भएर आज आलुदमको झोल जाडोमा तातो तातो छ एकदम बाफ पनि उडिरहेको छ साथीहरू देख्नु हुँदैछ होला है. हुन्छ त खाना स्टार्ट गर्छु. सादा भुजा हालेर खाऊँ ल पहिला कि फिङ्गरसँग खाने. सादा भुजा फिङ्गरसँग पनि मिठो हुन्छ. सादा भुजा एकदम तातो तातो छ. फर्स्ट बाइट खाएँ है खाऊ छोरी. एकदमै दामी भएको थियो. यो स्कुलको जस्तै चाहिँ टेस्ट हुँदैन है र पनि धेरै मिठो भएको छ है. छोरीलाई त थाहा छैन मेरो छोरीले चाहिँ क्यान्टिनमा खाना खाँदैन है घरबाटै लिएर जान्छ. उसलाई जबरजस्ती खाऊ भन्दा पनि मान्दैन खाउँदै चोपेर एकदम मिठो हुन्छ. हामीले चाहिँ यस्तो गर्थ्यौँ स्कुलमा अनि यसरी को कोले खानुहुन्थ्यो है आलु भुजा अनि फिङ्गरसँग प्लिज कमेन्ट गरिदिनुहोस् होला है. यसरी फुटाएर खान्थ्यौँ हामीले एकदम मजाले. आलु पनि छ साथीहरू. वाव एकदम मिठो. मिठो लाग्यो मिठो रहेछ. फिङ्गर पनि खाऊ बेबी. आलु चाहिँ ल
हालेर खानु खाने पनि हालेर खानु अर्को प्रभुजीको पूजा पिरो छ एकदम दामी एकछिन तपाईँ हालेर खाने हालेर पिरो खान्छ कि
पानी खाने तिमी खाइसक्यो बेबी हजुर हुन्छ त साथीहरू हामीले खाएर पनि सिधैसकेको छौँ यो फिङ्गर चाहिँ खान सकिनँ अनि यो चिप्स पनि खान सकिनँ है यिनीहरूलाई चाहिँ हामी बादमा खान्छौँ हुन्छ त अब बिदा हुन चाहन्छौँ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद बाई बाई टेक केयर